जय श्रीमन्नारायण। हरि ओम। श्रीमते रामानुजाय नमः। श्रीमते नारायणाय नमः। श्रीराम नारायण देव देवं श्रीकृष्ण नारायण विश्वदेवं श्रीविष्णु नारायण भक्तदेवं हृद्देव देवं सततं स्मरामः। हृद्देव देवं सततं ओम श्री शैले सदया पात्रं देवत्यादिगुणाढवम् यतीन्द्रप्रभं वन्दे लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्मव्यामोहतस्तदितराणाय मेने अस्मद्गुरोर्भगवतो सदयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं मोहिकां शतदशरथं वादिस्नाय ध्यानं पूजापदम् कृष्णाय वासुदेवाय हरे परमात्मने देशनाशाय गोविन्दाय नमो नमः। नारायण परं तपः नारायण परं ज्ञानं नारायण परागतिः। ओम श्री परमात्मने नमः। परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। राजोवाच कथ्यतां भगवन् एतत्तयो शापस्य कारणं यत्तद्विगर्हितं कर्म येन वा देवर्षेस्तमः। हे भगवान्, प्रश्न राख्नुहुन्छ जिज्ञासा परीक्षित राजा। हे भगवान्, अब तयोः शापस्य कारणम एतत् कथ्यताम्। यस्ता प्रकारको यो शापको कारण के हो? नारद ऋषिले किन श्राप दिनुभयो? यत्तद् विघारितम कर्म, यो त निन्दित कर्म हो। त्यस्ता प्रकारका साधु सन्तले अर्कालाई क्रोध गरेर श्राप दिनु चाहिँ निन्दित कर्म हो। तर देवर्षे हे तम क्रोध बा येन भनेको कुन कारणले भयो, कुन कर्मले त्यसो गर्नुभयो त? यो जिज्ञासा श्रवण गर्न चाहन्छु। शुकदेव स्वामी बताउनुहुन्छ। श्री शुक रुद्रस्यानुचरो भूत्वा सुदृप्तौ धनदात्मजौ। म्युट गर्नुपर्ने हो देवगुरुजी हजुरको। सुन्दैन? हजुर गुरुबा हुन्छ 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 ठीक है। कैलासोपवने रम्ये मदाकिन्यां मन्दाकिन्यां मदोत्कटौ। अब कस्ता थिए धनदात्मजौ? अब ती नलकुवर मणिग्रीव कुबेरका पुत्र सुदृप्तौ, अत्यन्त धिट। किन त्यस्ता भए त भन्दा रुद्रस्य अनुचरौ भूत्वा, शङ्करले पनि अनुचरमा राख्नु भएको थियो। शङ्करका पनि हामी सेवक हौँ, त्यतापट्टि घमण्ड भयो। फेरि हामी धनदात्मा जाउँ,
कुबेरका पुत्र हुँ। यस्तो प्रकारको अभिमानले सुदृप्तौ अत्यन्त घमण्डीशाली बने तिनीहरू। अनि फेरि अब गए, कहाँ गए त भन्दा कैलासोपवने रम्ये, उहाँ गएर कैलाशको उपवन अत्यन्त रमणीय थियो। मदोत्कटौ, मदले उत्कट भएका छँदा मन्दाकिन्याम, मन्दाकिनी नाम गरेकी गङ्गामा स्नान गरे तिनीहरू। अब बारुनिम के गरेर, बारुनिम मदिराम पित्वा मदाखोनित लोच्छन् हौ। अब मदिरा पान गरे। बारुनी वरुण लोकमा अर्थात् समुद्रबाट उत्पन्न भएको कडा मदिरा त्यो पित्वा पान गरेर मद आघूर्णित लोचन हौ। अब मदेन आघूर्णित लोचनौ ययो तौ, ययो हो तौ मदाघूर्ण लोचनौ। मदबाट उनीहरूको आँखा नेत्रहरू पनि घुम्न लागे, लाल लाल भएर यस्तो भएका। अब फेरि त्यहाँ के गरे, स्त्रीजनै अनुगायद्भि, स्त्रीजनहरू अप्सराहरू उनीहरूले अनुगायद्भि अब गान गर्न लागे त्यहाँ। तर कस्तो थियो, पुष्पितै भने फुल्लित वन, अत्यन्त शोभनीय पुष्पको मगमग बास्ना आउने किनारमा, मन्दाकिनीको किनारमा त्यस्तो प्रकारको त्यो रमणीय स्थानमा चेरतु परिभ्रमतु घुम्न लागे। अन्त प्रवेश्य गङ्गायाम, कहिले के गरे, गङ्गायाम अन्त प्रवेश्य, गङ्गाजीमा मन्दाकिनीमा अन्तभित्र प्रवेश गरेर अब कस्तो अम्भोज वनराजिनी, कमलको वनको समुदाय पनि त्यहाँ थियो छेउछेउमा पुष्पित भइरहेका। अब त्यहाँ युवतीजन स्त्रीजनहरूले चिक्रीडतु, अब तिनीहरू क्रीडा गर्न लागे। कसरी, गजौ करेणुभि इव, दुईटा हात्ती हत्तिनीहरूसँग भएर जसरी क्रीडा गर्छन्, ती नलकुबर मणिग्रीव दुईटा हात्ती जस्तो भएर त्यहाँ क्रीडा गर्न लागे। त्यही अवसरमा यदृच्छया देवर्षिर भगवान् तत्र कौरव, हे कौरव, हे राजन परीक्षित, त्यस समयमा यदृच्छया अकस्मात, अब कोही संयोग बस्ने अकस्मात आउनुभयो देवर्षि नारद भगवान् तत्र। अनि आएपछि नारदले के देख्नुभयो, देवौ अब क्षिवाणौ, अब अपश्यत देख्नुभयो कि त्यस्ता क्षिवाणौ भनेका मत्त भएका, मत्त मदिराले मत्त भएका, मतवाले त्यस्तालाई, ती दुईटा देव हुन्, देवता हुन् हुन चाहिँ। अब कुबेरका पुत्र, त्यसमा पनि शङ्करका अनुचर, यिनीहरू त यस्तो पो रहेछन् भनेर नारदले समबुद्ध्यत जान्नुभयो। यिनीहरू यसरी चाहिँ मदिरा पान गरे, यी मत्त हुन्। तम दृष्ट्वा व्रीडिता देव्यो विवस्त्रा शापशङ्किताः, वासांसि परिधु शीघ्रं विवस्त्रौ नैव गुह्यकौ। अब तम नारदम दृष्ट्वा, अब नारदलाई देखेर देव्य, ती देवीहरू स्त्रीहरू चाहिँ व्रीडिता अत्यन्त लज्जित भए। विवस्त्रा थिए उनीहरू पनि, वस्त्र रहिते। तर अब हामी चाहिँ वस्त्र लाउँ छिटो, किनभने नारदले शाप दिनुहुन्छ होला भन्ने शङ्का लाग्यो र शाप शङ्किता सत्य, शापले शङ्का हुँदा छँदा वासांसी आफ्नो आफ्नो वस्त्रहरू परिधु, शीघ्रम परियधु, चाँडै नै उनीहरूले वस्त्र लगाए। तर गुह्यकौ, ती दुईजना चाहिँ नलकुबर मणिग्रीव चाहिँ विवस्त्रौ नैव, अब नैव परियधु, वस्त्र लगाएनन्, परियधताम, तिनीहरूले चाहिँ लगाएनन्, नाङ्गै त्यहीँ बसिरहे। अब तौ दृष्ट्वा मदिरा मत्तौ, मदिराले मातिएका ती दुईटालाई दृष्ट्वा देखेर, कस्ता बेरी सुरात्मजौ, हेर देवताका छोरा, कुबेरका छोरा, श्रीमदान्धौ, श्रीमदले अन्ध भए यिनीहरू, किनभने श्रीमद भनेको धेरै सम्पत्ति पनि कुबेरका छोरा, उतापट्टि शङ्करका पनि हामी सेवक हौँ। यस्ता प्रकारको मत भयो। अब मत भनेको अभिमान भयो।
यिनीहरू अभिमान गऱ्यो भने यिनीहरूलाई म कृपै गर्नु पर्यो, फेरिदेखि यिनीहरूलाई श्राप दिँदा हुँदै फेरि यस्तो कर्म नगरौँ भन्ने विचार गर्नुभयो। र अनुग्रहार्थाय तयोः अनुग्रहार्थाय उनीहरूको अनुग्रहको निमित्त अब इदम शापम दास्यन जगौ, यस्तो शाप दिँदा छँदा यो कुरा अघिल्ला श्लोकमा जगौ भन्न लाग्छ। कसले? नारदले। के भन्नुहुन्छ? मनमा विचार गर्नुहुन्छ। अब यिनीहरूलाई के गर्दा हुन्थ्यो? यिनीहरूको बुद्धि सप्रेला। नारद दौवाच नारद भन्नुहुन्छ, न हिँड्यो जुसतो जोस्यान बुद्धिभ्रम सो रजोगुण। के हुन्छ मनुष्यको भने रजोगुणले बुद्धि बिग्रिन्छ, भ्रंश हुन्छ। जोस्यान भनेको सेवा गरिएको कुरालाई, जुस त सेवा गर्ने भएका जनको अन्य न हुन त यिनीहरूले सेवा गर्ने त होइन यो, तर यी रजोगुणी भए, देवताका देवात्मा जब फेरि शङ्करका उ भए भने अब यिनीहरूलाई बानी त लागेकोलाई त अब त्यति ऊ हुँदैन उसको जातले भेटेपछि। तर अब बानी नलागेकालाई अब जातले भेटेकोलाई त त्यति हुँदैन भनौँ। अब जातले नभेटेकोलाई के हुन्छ त? श्रीमदात ऐश्वर्यको मत भयो, रूपमा पनि श्रेष्ठ। अब त्यस्तो भएको आसमन्तात अभिजात्यादि। अब जातिको भेद चाहिँ के हुन्छ भने म ब्राह्मण हुँ, म यस्तो हुँ, म उस्तो हो भन्ने चाहिँ अभिमान। आसमन्तात अभिमान जात्यादि आदि यस्तो अभिमान हुन्छ, म ठुलो हुँ भन्ने हो। तर त्यस्ताले चाहिँ के गर्छन्? मद भो भने, धन सम्पत्ति र रूप भो भने, यत्र मधे भनेको जुन त्यो मदमा अब के गर्छ? अब धन छ, प्रशस्ति सबैले मानेको छ, अनि स्त्रीमा लम्पट हुन्छन्, अनि त्यहाँदेखि के गर्छन्? जुत्ता भनेको जुवा खेल्ने, अनि आशा भनेको मदिरापान गर्ने। अब त्यता जान्छ, अब त्यता जान्छन्, बिग्रियो त्यो रजोगुण पनि तिनीहरूमा आयो। अब हुन त के हुन्छ भने अब त्यस्तो मत भइसकिएपछि उनीहरूले आफ्नो शरीरलाई मात्रै पोषण गर्न थाल्छन् नि। निर्दयै अजितात्मभि यत्र मधे, निर्दयै अजितात्मभि निर्दय हुन्छन्। दया भन्ने तिनीहरूले त्याग गर्छन्, किनभने इन्द्रिय जितेको छैन। अजिता आत्मभि, अब इन्द्रिय मन जितेको छैन तिनीहरूले। अनि तिनीहरूले के गर्छन् भने पशव हन्यन्ते, पशु पक्षीहरूलाई मारेर अनि आफ्नो पेट पालन गर्ने, आफ्नो शरीरलाई पुष्ट गर्न खोज्छन् तिनीहरू। केले? मदले। दयाले रहित भएका हुन्छन् मद भयो भने। अब यस्तो प्रकारले यस्तो मन्यमानै यस्तो मान्छन् तिनीहरू। कस्तो हो? नश्वर हो शरीर त, तर उनीहरूले त्यो नश्वर भएको देहलाई पनि अजरा मृत्यु इमम मन्यमानै, अब कहिले मर्दिन कहिले बुढो हुन्न भने चाहिँ गरेर त्यो रजोगुणले ढाकेपछि नाना प्रकारको अन्याय गरेर अत्याचार गरेर आफ्नो जीवलाई शरीरलाई पोषण गर्न लाग्छन्। विचार गर्दै हुनुहुन्छ नारद। यो सारा घमण्ड आदि चाहिँ ए रजोगुणकै कारणले आउँछ हो नि त। सत्वात् सञ्जायते ज्ञानम रजसो लोभ एव च। लोभ भनेको त अब लोभ, क्रोध, अब यो त रजो रागात्मकम विद्धि तृष्णासँग सम्बन्ध, त्यो गीताले भनिरहेकै छ हो त्यस्तो। हजुर हजुर। अनि अब यहाँ के भयो त भन्दा अब अजरा मृत्यु भन्ने चाहिँ उनीहरूले भाव गरेर अनि यस्तो यो देहलाई पोषण गर्नको लागि यत्र मधे पशव हन्यन्ते। अब ती जाति छ भने पनि, अब ब्राह्मण जाति छ भने अनि पशुलाई के गर्दै आफ्नो पुष्ट गर्न थाल्छ। त्यो रजोगुण छ धेर, किन फेरि धन छ नि त धेरै। अर्काले फेरि चाहिँ फुलमाला लगाइदिन्छ, फुरुक्क परिया छन्, हामी यस्ता हौँ भन्छन्, आफ्नो संस्कार छैन, संस्कृति छैन, अनि त्यो धनले मत्त र मानले मत्त त्यस्ता। अनि त्यो पशव हन्यन्ते, जेसुकै गर्छन्। जाति भएर के गर्ने र? ब्राह्मण जाति भयो, नालामा गिरिरहेको छ। अब बासो परिकृतम मदिरा मधान्ध,
त्यस्तै त भयो नि त। अब त्यो वस्त्रलाई पनि सम्हाल्न सक्दैन, पिसाब गरेर नालीमा। अब हो त्यस्तो भयो उतातिर त मतले। त्यसो हुँदा पनि यसो ती कुकुरहरूले अभिषेक गर्थे, यता त त्यो पनि हुँदो रहेन रहेछ। यहाँ झन् साह्रो यहाँ त अब के ठाउँ अब भन्नु हुँदैन। अब त्यो देशकाल परिस्थिति पनि हेर्नुपर्छ अरे नि त। अब बल्ल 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 यहाँ आइया छ। अब यहाँबाट पनि केही गरियो भने त अनि कतातिर हो, एक्लै हिँड्न पनि सकिँदैन। हजुर कली त लाउँछ हो, यहाँ कडा छ नि त। तर उहाँ यहाँ चाहिँ अभिषेक गरिदिन्छ र जाति हुन्थ्यो नि त। त्यस्तो हुन्छ। अब के गर्नु, अब हेर्ने न, देवसङ्गीतम अपि अन्ते कृमिबिट भस्म सङ्गीतम। यो देहको त्यो हो संज्ञा। के हो? कृमि भनेको पृथ्वीमा चाहिँ दबायो भने किरा परेर किराले खान्छ देह। बिट भनेको पाखा कोही चाहिँ जन्तुले खायो भने बिष्टा बनाइदिन्छ। अर्थात् भस्म अग्निमा जलाइदियो भने भस्म। 3 प्रकारको संज्ञा। यो त सबैको अब यस्तो हुन्छ। देवसङ्गीतम अपि अन्त्य भनेको अन्तिममा चाहिँ त्यस्तो हुन्छ। फेरि देवसङ्गीतम भनेको देव भूदेव भन्छन् नि ब्राह्मणलाई। ब्राह्मण ठुलो भएको। अब भूदेव भनेपछि के सानो हो र? स्वर्गका देवताहरू छन्, पृथ्वीका देवता ब्राह्मण। अब त्यसले त्यसो खान्छ, मनपरी गर्छ। अनि यतापट्टि नरदेव अब राजा भएर पनि भ्रष्टाचार इत्यादि गर्छन्। अनि हो त्यस्तै देवताहरू पनि अनेक त्यस्तै देव। यिनी अब के गरे त? मदिरा पान गरेर स्त्रीमा अब आसक्ति भए। अब यिनीहरूलाई के गर्नु, औषधि गर्नु पर्यो नि भन्ने विचार गर्दै हुनुहुन्छ नारद ऋषि। औषधि भनेको अब श्राप। अनि देवसङ्गीतम त्यस्तो देवताको सङ्गीत संज्ञा भएको, नाम भएको, त्यस्ता मान्यता प्राप्त भएका जनको पनि अन्त्य भनेको के हो? अन्त्यमा त कृमिट भस्म सङ्गीतम, देह त त्यस्तो भइजान्छ। अनि त्यसो हुँदाहुँदी तत्कृते त्यो देहलाई गर्नको लागि स्वार्थको लागि, पुष्टि गर्नको लागि भूत ध्रुक अब भूत प्राणीहरूलाई मार्ने। अब यसो गर्ने भने अब तिनीहरू के हो त? यतः निरय किम वेद। अब तिनीहरूले के जान्दछन् त? त्यस्ताले निरय अब जाग्गा यतः कारणात्, अर्थात् यस्तो स्वार्थी भावले भूतद्रुह यता भूतद्रुह निरय भए किम वेद, के जान्दछन् र त्यस्ताले? त्यो मतले त्यसो गरौँ, मद मान अभिमान। अनि हो त्यस्तो हुन्छ। अब यो देह फेरि के हुन्छ? देह किम अन्नदातु स्वम निषेक्तोर मातुरेव च मातो पितुर्वा बलिन क्रेतुरग्ने सुनो पिवा भन्यो। अब यहाँ यो देह भनेको कसको हो? अन्नदातु, अन्न दिएर पालन गर्नेको देह हो किम? के हो त त्यसको? त्यो पनि होइन। स्वम आफ्नो यो देह त छ त नि। निषेक्तो गर्भाधान गर्ने बुबाको हो त? अब हाम्रा यो बुबाको पनि होइन, कसैको। मातु एव छ, माताको पनि हो र? होइन। कसको हो त? अब कसैको होइन यो देह। कसको? मातु पितु, माताका पिताको हुन्। माता मावला बुढाबाबु आदि गरेका यिनीहरूको पनि होइन। बा अथवा बलिन भनेको जो बलियो छ त्यस कारण चाहिँ नोकर बसिया छ। अब त्यो मालिकको हो त बलियाको? त्यो पनि होइन। किम के हो? क्रेतु अब किनेर लगो नि त, किनेर आफ्नो पारो। अनि किनेको पनि होइन त्यो देह। अग्नेह भनेको अब मरो अन्त्यममा। अग्नेह भनेको अग्निमा दाह संस्कार गर्दा हुँदै अग्निको हो त? त्यो पनि होइन। अब सुना अपिभा कुत्ताको पनि हो त? त्यसको पनि अधिकार होइन। कसको हो त यो देह भन्दा? एवं साधारणम देहम अव्यक्त प्रभाप्ययम। यो साधारण हो नि त। अब यो कस्तो देह भने ठुलो मान्छेको नि उही देह हो, राजाको नि देह हो, ब्राह्मणको नि देह हो, शूद्रको नि देह हो, रजोगुणीको पनि देह हो, तमगुणीको नि देह हो। साधारण हो त्यो देह चाहिँ। तर कसको चाहिँ हो त भन्नुपर्दा
अव्यक्त प्रभाव्यम। अव्यक्त भनेको प्रकृतिको, यो देह त प्रकृतिले दिएको हो। अव्यक्त प्रभाव पैदा गर्ने, अप्याय नाश पनि गर्छ, प्रकृतिबाटै नाश हुन्छ। अब त्यो माया भनौँ। अब यस्तो प्रकारको चाहिँ नाश हुनेवाला देहलाई के भन्छ? आत्मसात कृत्वा मेरो हो पुष्ट हो भनेर जो विद्वानले अब कृत्व जानेर असत जन्तुन रीते हन्ती भन्दा हन्ती कसले? विद्वानले त्यसलाई नाश गर्ला र विद्वान छ भने। तर असत मूर्ख जन्तुन, मूर्ख प्राणीलाई चाहिँ छाडेर, मूर्खले त गर्छ जेसुकै, तर विद्वान छ भने त्यो अब त्यसले त नगर्नु पर्ने नि। तर केले गर्छ त त्यो विद्वानले पनि? मदले र ऐश्वर्यले मान ऐश्वर्यले मत्त भएकाले चाहिँ जेसुकै गर्छ त्यसले पनि। तर उसले बुझ्यो भने त आत्मसात्कृत हो यो त गर्नु नहुने रहेछ भन्ने जानु भने त त्यसले गर्दैन। नभए मद र मान भनेको त्यस्तो हो भन्नुहुन्छ नारद ऋषि। अब यहाँ भन्नुहुन्छ तल्लोमा, अब यहाँ माथिल्लोमा चाहिँ असत जन्तुन रीते भनौँ, त्यस्तो मूर्खजनलाई चाहिँ छाडेर अरूले भनेको। असत श्रीमदान्धस्य दारिद्र्यम परम अञ्जनम। अब असत श्रीमदान्धस्य ऐश्वर्यले मातिएको जस्तो सन्तोष। असत भनेको मूर्खजनको चाहिँ के हुन्छ? अब दारिद्र्यम, त्यसलाई दुःख छ भने, अब दरिद्रलाई त दुःख हुन्छ नि, अब दुःखी छ हुन्छ, किनभने केही छैन। तर परम अञ्जनम, त्यसको चाहिँ परम भनेको श्रेष्ठ अञ्जन चाहिँ क्या हो भने नेत्रै हो। त्यसले पनि बुझ्छ। बरु त्यसले चाहिँ त्यति साह्रो गर्दैन। धन छैन, धन नभएकोले के गर्छ त? अर्कालाई अत्याचार गर्न पनि सक्दैन, उसलाई कसैले मान पनि गरिदिँदैन। अब के दरिद्रलाई, त्यो दुखीलाई कसले हेर्ने र? अनि परमम अञ्जनम, अब त्यसले बरु कसो गर्छ? त्यो दरिद्र भनेको त्यो दुखी हुन्छ। दरिद्र भन्नु नै दुखी हो। अब त्यो दरिद्र दुखी छ भने के गर्छ? आत्मौपम्येन भूतानि परम इच्छते। आत्मौपम्येन भूतानि परम इच्छते। अब आत्मा कस्तो दुःख हुन्छ, अर्कालाई पनि दुःख पर्छ भनेर अनि भरे त्यसले त्यो विचार गर्छ। अब आफ्नो जो दुखीले त के गरोस् र? अब त्यसले धन भए पो त्यसलाई पनि आउँछ मद, त्यो छैन। दुःखको दुःखै, त्यो सुख र दुःख त कहाँबाट आयो त भन्दा सुखस्य दुःखस्य न कोपि दाता परो ददाति कुबुद्धि रेसा अहं करोमीति वृथाभिमान स्वकर्म सूत्र ग्रथितो हि लोक। अब आफै आउँछन् सुख र दुःख आफ्नो कर्म अनुसारले, अर्काले दिएको होइन। आफैले गर्दा आफैले भोग गर्नु पर्यो नि। भगवान्ले यसो पो गरे मलाई, हेर भगवान्ले नहेरे भन्छ, कति पाप गरिरहेछ, अन्याय अत्याचार गरिरहेछ, के हेर्नु त? भगवान्ले त हेर्नुहुन्छ, पाप र पुण्यको चाहिँ भागी साक्षी हुनुहुन्छ नि भगवान्। त्यसो हुँदा अब हो त्यस्तो प्रकारले अब आत्मौपम्येन भूतानि दरिद्र परम इच्छते। बरु उसले परमात्मा ठान्छ आफ्नो, मलाई कति दुःख परेको छ त्यसलाई पनि त्यस्तै दुःख हुन्छ है भनेर उसको मनमा त्यस्तो आउँछ दया। अब कहिल्यै दुःख नभोग्ने त के बाबुले कमाइदिएको छ, अब मान पाएको छ, धेरै धन छ, त्यसले त मनपरी गर्छ नि। ब्राह्मण होस् कि जे होस्, मान्छेले त गर्नुपर्ने राम्रो गर्नुपर्ने हो नि। तर त्यो मतले त्यसो गर्छ। यथाकण्ड किन त्यस्तो हुन्छ त? यथाकण्डक विद्धाङ्गो जन्तुर नेच्छति ताम व्यथाम जीव साम्यम गतो लिङ्गे न तथा विद्धकण्टक भने। यथा जस्ता प्रकारले कण्टक विद्धाङ्ग, जसको खुट्टामा काँडो गाडियो, जन्तु हो प्राणीको, त्यस्तो जन्तुले के गर्छ भने ताम व्यथाम न इच्छति। अब त्यस्तो दुःख चाहिँ अर्कालाई नहोस् है भन्ने विचार गर्छ अरे। आफूले भोगेर छ नि त, काँडो दुख्दा हुँदी पर्दा हुँदी त्यस्तो दुःख उसले भोग गर्दछ। अनि यदृच्छया कृत्रिम आफ्नोति यहाँ भन्छ कृत्रिम। अब त्यो के हुन्छ? निरास्तम्भ, त्यो स्तम्भ पनि एक माथिल्लो कुरा छ। यथाकण्टक विद्धाङ्गोन जन्तुर नेच्छति ताम व्यथाम
अब त्यसले चाहिँ त्यो व्यथा जान्दैन, न इच्छति जान्दैन। कण्टक विदाङ्ग अर्काको त्यस्तो गरेको उसले जीव साम्यम गतो लिङ्गेर न तथापि अविद्ध कण्टक कसको चाहिँ कुन व्यक्तिको त्यस्तो जीवको चाहिँ काँडै भिजेको छैन भने त त्यसले मलाई यस्तो भयो भन्ने जान्न छ र? जान्दैन नि। त्यो व्यथा चाहिँ काँडो भिज्नेलाई मात्रै हुन्छ। किन? लिङ्गै अब लिङ्गै जीव साम्यम गत न व्यथाम ताम न इच्छति, इच्छा गर्दैन अरे। किनभने लिङ्गै भनेको त्यो काँडो भिजेको कण्टक विदाङ्गले चाहिँ के हुन्छ भने लिङ्गै भनेको उसको चिन्ह कस्तो हुन्छ? ऐया गर्छ, राधि पनि दुख्छ, त्यसलाई मुख पनि ग्लानी हुन्छ, लिङ्गै त्यस्तो चिन्ह देखिन्छ। अनि जीव साम्यम गत, अनि अब चाहिँ यस्तो हुँदो रहेछ है भनेर अनि जीवलाई चाहिँ साम्यता भावमा प्राप्त हुन्छ। उसलाई पनि दुख्छ होला, यो माथामा भनौँ नि, त्यो आत्मोपम्यन आफ्नो जस्तो चाहिँ उसलाई पनि होला, मलाई यस्तो दुःख छ उसलाई पनि हुन्छ भन्ने उसले ठान्दछ। यदि काँडै भिजेको छैन भने त त्यसले त के जान्ने र त्यो काँडो भिज्दा कस्तो दुःख हुन्छ। हो त्यस्तो प्रकारले अब त्यो श्रीमदले मत्त भएको जनले चाहिँ अब मन परी गर्छ नि अब भनेर भन्ने, यो विचार गर्नुहुन्छ क्या, नारद ऋषिको कुरा हो। अब दरिद्रो निराम स्तम्भो मुक्त सर्वमदैरिह, यह भनेको यो संसारमा कस्तो छ भने दरिद्र भनेको दुखी हुन्छ। दरिद्र त्यो दुःख छ भने, दुखी छ भने के हो? निरहम स्तम्भ, अब घमण्डी गर्दैन। सर्वमदै मुक्त, सम्पूर्ण मदबाट मुक्त हुन्छ। के धन सम्पत्ति भएको अलिक उ गर्ला, सर्वमदै मुक्त हुन्छ। अर्थात् कृच्छम यदृच्छया आफ्नोति, दुःख पऱ्यो भने, अब दुःख पऱ्यो आफ्नोति आइलाग्यो भने अब तत् त्यस्तो चाहिँ तस्य त्यो व्यक्तिको चाहिँ परम तप, बरु त्यसले तपस्या गर। परम तप, बरु तप भने क्या हो? अब तप भनेको दुःख, तप सन्तापे, संसारका दुःखहरू चाहिँ यस्तो हुन्छ भन्ने त्यसले जान्दछ भनेको कुरा त्यही हो परम तप। किन उसलाई चाहिँ अब अनुभव छ, किन अब कण्टक विद्ध पनि भएको छ, फेरि केही धन सम्पत्ति भए पो उसलाई मद आउँछ, बरु त्यसलाई चाहिँ मद आउँदैन। त्यसो हुँदा त्यसले चाहिँ एउटा तपस्या समान ठान्न छ। नित्यम किन? नित्यम शिक्षामा देहस्य, यो नारदको चाहिँ विचार साह्रो कडा छ यहाँ नि। नित्यम शिक्षामा देहस्य दरिद्रस्य अन्नकाङ्क्षिण इन्द्रियाण्यनुशिष्यन्ते शुष्यन्ते हिंसा अपि निवर्तते। अब नित्यम शिक्षामा देहस्य, अब दरिद्रलाई अब भोग तिर्खाले युक्त भएको छ। अब अन्नकाङ्क्षिण, अब दरिद्र छ, खालि अर्थ गर्नुभन्दा उसले अन्नले के गर्छ? अन्नसँगै खान्छ त्यो मदवालाले चाहिँ प्राणीलाई मारेर। अब उसले चाहिँ विचार गर्छ कि यति अन्न भए हुन्थ्यो मलाई चाहिँ भन्छ। अन्न के त्यो मासु सासु इत्यादि के गर्नु त पैसै छैन, मद गरोस् भने के गर्नु, लुम्रो भएर चाहिँ जसले जे भन्छ त्यसै कामसाम गर्छ ओर्छ। खान पाएन भने के हो? अन्नकाङ्क्षिण, अन्नको इच्छा गर्छ, अन्नको इच्छा गर्छ, पाएन खान भने इन्द्रियाणी अनुशिष्यन्ति, इन्द्रियहरू शिथिल हुँदै जान्छ। अनि बरु त्यस्तो चाहिँ हिंसा पनि निवर्तते, त्यसको हिंसा त्यति हुँदैन। अब त्यस्तो प्रकारको हुन्छ। बरु त्यो दुखी चाहिँ अलि सुखी भयो भने त्यसले सुख प्राप्त गरेर जति मद प्राप्त हुन्छ, रजोगुण तमोगुण इत्यादिले युक्त भएर त्यसले मन परी गर्छ, परस्त्री गमन, जुवा खेल्छ, अनि आसव मदिरा खान्छ इत्यादि गर्नेवाला त्यो हो। अब यहाँ अर्कोमा भन्दै हुनुहुन्छ दरिद्रस्यैव युज्यन्ते साधव समदर्शिन। अब साधव साधुहरू कस्ता हुन्छन्? महापुरुषहरू। अब साधु भने क्या हो? समदर्शिन हुनुहुन्छ साधुहरू चाहिँ। साधु भने साधु चरित्र शुभ चरित्र कपासु निरस विशुद्ध गुणमय फल जासु, जो सही दुख पर छिद्र निवारा वन्दनीय जे जग जस पावा। यो साधुको लक्षण हो।
अब साधुले त परकारीम साध्नु होती, अर्काको दुःख पनि हेर्छ, भगवान सम्बन्धी अब काम पनि गर्छ, भगवानलाई पनि साधन गर्छ, समदर्शी नै सम्पूर्ण प्राणीमा एकै देख्छ। अब दरिद्रस्य एव युज्यन्ते, अनि कोही दरिद्र त्यस्तो दुखी छ भने तिनीहरूलाई पनि युज्यन्ते, सुलभ कुरा यस्तो हो है भनेर उनीहरूले उपदेश दिन्छन्। बरु आफूले दुःख सहेर परहित अर्काको हित गर्नेवाला यी साधु सन्त हुन्छ, समदर्शी न। अब यस कारणले सज्जनहरूको चाहिँ सङ्गति गर्दा के हुन्छ त भन्दा त्यसले पनि तम तर्सम छिडोती, त्यसको विषय भोग चाहिँ नाश हुन्छ। अब सन्तको सज्जन गर्नु त्यही हो। सत्सङ्गात् भव निष्प्रियो गुरुमुखात्, आइगयो त्यही। सत्सङ्गात् भव निष्प्रियो गुरुमुखात् श्रीसम प्रपद्यात्मवान, आत्मवान हो तर्स। अब त्यो तर्स जो इच्छा विषय भोग, अनि तत त्यहाँदेखि पछिबाट के हुन्छ, आराधनाको चाँडै नै विशुद्धते सत्व गुण हुन्छ, उसको मनमा शुद्ध सत्व हुन्छ। सज्जनबाट ज्ञान प्राप्त गर्छ, सज्जनको सङ्गति गरेपछि अन्तस्करण शुद्ध हुन्छ। अन्तस्करण शुद्ध भएपछि के हुन्छ त भने निरन्तर भगवानको चिन्तन गर्छ, भक्ति गर्छ, ज्ञान वैराग्यले युक्त भएको पराभक्तिलाई अवलम्बन गर्छ। त्यस्तो पनि त्यस्ताले पनि भने सत्सङ्ग गर्नु अत्यन्त श्रेष्ठ हो। तर यी देवताका छोरा, कुबेरका छोरा, यतापट्टि शङ्करका चाहिँ अनुचर मातिएका हुन् नि यिनीहरू भन्ने उहाँले विचार गर्नुहुन्छ, तर्क गर्नुहुन्छ नारदले। साधुनाम समचित्तानाम मुकुन्द चरणैषिणाम। अब साधुहरू फेरि कस्ता छन्, समचित्तानाम मुकुन्द चरणैषिणाम, भगवानको मुकुम मोक्षम ददाति ती मुकुन्द चरणै ईषणाम, भगवानको चरणैषु ईषणाम, चरणयो ईषणाम, भगवानको चरणार बिन्दमा इच्छा गर्नेवाला, सधैँ नै लाग्नेवाला, यस्ता प्रकारका यी साधुहरू। अब यी साधुहरूले के गर्नुहुन्छ, उपेक्षै त्याग गर्नुहुन्छ त्यस्ता दुष्टलाई। उपेक्षै अपेक्षा चाहिँ लिनु हो। अब उपेक्षै भनेको उपेक्षा गर्नुहुन्छ, त्यस्ताको सङ्गत गर्नुहुन्न साधु सन्तहरू। किनभने अब धनस्तम्भै असद्वि असदाश्रयै उपेक्षै, त्यस्ता स्तम्भ, धनको स्तम्भ, असत बुद्धि भएका, असत कुरालाई आश्रय गर्नेवाला, त्यस्ता प्रकारको दुष्टजनको सङ्गति के होला र? तिनीहरूको लागि त केही पनि होइन, तिनीहरू परै बस्छ। त्यस्तै गर्नुपर्ने हो ज्ञानीजनले, दुष्टको सङ्गति नगर। अनि तत् अहम मत्तयोर माध्या भारुण्या श्रीमदान्धयो। यस कारणले अहम म अब के गर्छु विचार गर्नुहुन्छ नारद। मत्तयो मात्येका यी, हेर त माध्वा बारुण्य, उनीहरूलाई त मधुर लाग्यो नि त, मिठो लागेछ। माध्वा भनेको मिठो, बारुण्य भनेको मदिरा। त्यो खाएपछि श्रीमदान्धयो, ऐश्वर्यको मदले अन्न भए यिनीहरू। अब यस्तो प्रकारको यिनीहरूको तमोमदम तमोगुणी मदलाई हरिश्यामी म नाश गरिदिनेछु। किनभने यिनीहरू अजितात्मा नहो, आत्मा जितेनन्, मन जितेनन्। अब स्त्रैणयो हो, स्त्री लम्पट भए, यस्तालाई म यिनीहरूको मदलाई हरिश्यामी नाश गरिदिनेवाला छु भन्नुहुन्छ मनमा। तदिमौ लोकपालस्य पुत्रौ भूत्वा तमप्लुतौ। न गुरुभाइ, यो मदिरा बारुणी अस्ति समुद्र मन्थनबाट त्यो दानवले लगेका थियो होइन? दानवले लगे पनि त प्रचार गरे नि त। अब मागेछन् क्या र पैँचो अलिकति? होइन, पैँचो त अहिले के भन्छन् नि, के भन्छन् नि हौ, यो 1 नम्बरको, 2 नम्बरको, 3 नम्बरको भन्दै नि, यो 1 नम्बरको चाहिँ भेटाएछ नि त्यसले। 1 नम्बरको भने त्यही बारुणी भन्छ त्यसलाई। 1 पाने 2 पाने के भन्छन् नि, यो बारुणी त अस्ति समुद्र मन्थनमा निस्किएको हो नि त। हो त्यही त, वरुण देवता ती समुद्रमै हुन् नि त, वरुणको घर भनौँ, तीबाट निक्लेको हो। त्यसो बारुणी, बारुणी भनेको मदिरा।
त्यो समुद्रबाट चाख्छन् नि, चाख्दा रहेछन् नि दाजु कतिले। हो त्यस्तै। अब यहाँ लोकपालस्य पुत्र भूत्वा, लोकपालका छोरा भएर तमप्लुतौ, तमगुणमा चाहिँ व्याप्त भएका, डुबेका, यदि यत यस कारणले इमौ, यी दुईलाई, यिनीहरू हेर त आत्मानम विवाससम, आत्मालाई चाहिँ निर्वाङ्ग भएर देखाउने, हेर सुदुर्मदौ, दुर्मदौ पनि होइन, सुदुर्मदौ अत्यन्त खराब भएका यी विधानित। अब यस्ता जानियो। अब यिनीहरूलाई के गर्छु? अब यिनीहरूलाई श्राप दिनु पर्यो। अतोर्हत स्थावरताम स्याताम नैव यथा पुनः स्मृति स्यान् मत प्रसादेन तत्रापि मदनुग्रहात्। अब यिनीहरूलाई कल्याण पनि गर्नु परेको छ, किनभने अब साधु हुनुहुन्छ नि त उहाँ। अब अतः यस कारणले स्थावरताम अर्हत, वृक्ष योनिमा जानमा यी योग्य छन्, किनभने स्याताम हुन्। किन पुनः फेरि यथा यस्ता प्रकारको एवं नगरून् न। अब यिनीहरूलाई त अब औषधि नै गर्नु पर्यो। अब तर मत प्रसादेन, किनभने मेरो कृपा पनि गर्नु पर्यो कि स्मृति स्यात्, स्मरण शक्ति चाहिँ होस्। तत्रापि त्यसो भए तापनि त्यो वृक्ष योनिमा प्राप्त भए छँदामा पनि तत्रापि मत अनुग्रह, मेरो अनुग्रहले स्मृति चाहिँ होस् भगवान्मा। अब भन्नुहुन्छ यहाँ एउटा जिज्ञासा उठ्यो। अब यिनीहरूले बारुनी पिएर अब त्यहाँ उन्मत्त भए, तर यिनीहरूलाई चाहिँ किन चाहिँ त्यो वृक्षको चाहिँ वृक्ष बन्नु परोस् भनेर श्राप नु, असुर बन्नु परोस्, अर्थकै बन्नु परोस् भने भए चाहिँ त्यही खानका लागि लम्पट थिए, त्यता हुन्थ्यो होला। यी वृक्षहरू त आखिरी निरपराध अब प्राणी, यिनीहरूलाई चाहिँ किन त्यसो बनाउन नारदजीले विचार गर्नुभयो? विवास भयो नि त, विवस्त्र नाङ्गै त्यहाँ उभो, अनि वृक्षले त लाउँदैन त वस्त्र त, वृक्षले त लाउँछ वस्त्र, लाउँदैन। यहाँ आयो नि त विवास के हुनु, त्यस्तै होइन भनेर त्यता गयो नि। यता रक्सी खाएको भन्दा पनि बाबालाई चाहिँ नाङ्गै बसेका बढी झन्छ। हो नि त, रक्सी खाएको त अब त्यो खानेले खान्छ र पनि कतिपयले छाड्छन्, तर खानेले मात्रै खान्छ। नाङ्गै बस्दा पनि केही भएको थिएन कि, तर त नटेरिकन भयो त उहाँ नारदजी आउँदा पनि होइन त्यत्तिकै बसिरह्यो। अप्सराले लुगा लायो, उनीहरू चाहिँ लाउँदैन। होइन, मातेकाले कहाँ लाउँछ त हौ, ती पिसाब गरिदिन्छ नि हौ देखि। मातेका छन् नि त, छिबाडो। उहाँ छिबाडो भन्ने शब्द आएन अघि, मत भएपछि छाडे। अब यतापट्टि प्यान्ट स्यान्ट वस्त्र सबै पिसाब गर्छ, अनि त्यहाँ त कुरै आएन नि त, त्यहाँ त केही हो। त्यसो भयो नि। अब त्यही त अस्ति पढ्यौँ नि त, बास परिकृतम मदिरा मदान्ध। अब त्यो के सम्हाल्छ र, अनि वस्त्रै सम्हाल्दैन नि मातेकाले, बरु त्यही आफ्नो जिउको पनि पिसाब गर्छ। होइन त्यता ध्यान गएन। त्यही त मत्त भएपछि कसैले मत्त भयो नि त। अब यहाँ भन्दै हुनुहुन्छ स्मृति कसरी होस् त? वासुदेवस्य सान्निध्यम लब्धा दिव्य शरत छते भन्नुहुन्छ। वृत्ते स्वर्लोकताम भूयो लब्ध भक्ति भविष्यत भनिनुभयो। अब किनभने वासुदेवस्य सान्निध्यम, भगवानको सन्निधिमा रम यिनीहरू हुन्छन्, किनभने तर दिव्य शरत छते, दिव्य 100 वर्ष वृत्ते सती, त्यति बेर चाहिँ मृत्यु वर्तने, त्यति बेर चाहिँ हुनै पर्यो यिनीहरूले त्यो भावले। अनि पछिबाट वासुदेवस्य सान्निध्य भएर अनि स्वर्लोकताम भूय, अनि स्वर्लोकमा जान्नेवाला छन्, अनि लब्ध भक्ति पनि प्राप्त गर्नेछन्। त्यो वृक्ष हुँदा पनि त्यतिखेर भगवानबाट निक्लेर भगवानको भक्ति गरेर अनि आफ्नो लोकमा जानेछन्। मैले दिव्य 100 वर्ष भनेको चाहिँ कतिलाई दिव्य 100 वर्ष भनिन्छ कि के हो? ए त्यो चाहिँ अमरकोश पढ्नुपर्छ कि
हाम्रो 1 वर्षको देउताको 1 दिन भयो नि त होइन? एक वर्ष चाहिँ देवताको हाम्रो 1 वर्ष चाहिँ देवताको 1 अहोरात्र 1 रात्र भयो। हो त्यही हिसाबले हो। त्यही हिसाबले अब लेख्नु पर्यो, त्यो गणित गर्नु पर्यो। निकै लामो रहेछ, ठिकै छ। लामै छ। यही हो, 2 परमाणुको 1 अणु, 2 अणुको 1 त्रिसरेणु भने जस्तै नि गणना गर्नु पर्यो नि। हो त्यस्तै हो, मानवको गणना होइन, देवताको देवताको गणना। गणना 100 वर्ष भनेपछि होइन। हामीलाई झन्डै उनीहरूको गणनाले सबैको पनि मान्छेको उनीहरूको गणनाले पनि उनीहरूको पनि 100 वर्षै हुन्छ नि परमायु। 100 वर्ष देवताका गणनाले 100 वर्ष। उनीहरूको 100, हाम्रो गणनाले हाम्रो 100 वर्ष त्यो निर्धारित छ नि। उनीहरूको आयु भरि दिएछ न। त्यही गुरुबा यिनीहरूको त यहाँ मर्त्यलोकमा थिए यी रुख त आयु त यी रुखको लामै भएछ, किनभने देवताको 100 वर्ष हुँदा त यहाँ धेरै वर्ष बाँचेछन् पृथ्वीमा त। होइन, त्यो त अब भगवान्को ऊ पनि हो कि, तर त्यो होइन खुङरुङमा परेर सुकेका खरी बाँचे नि हो। होइन। बुद्धले तपस्या गरेको चाहिँ पिपल अझै भेटिन्छ नि, होइन? बुद्ध गयामा भन्छन् अब कहाँ कहाँ हाँगा भएका हामी पनि पुग्यौँ एकखेप। होइन हुँदो रहेछ हुन्छ। गुरुबा, हाम्रो पिताजीले देख्दा पिताजी जन्मिएको ठाउँमा यहाँ पानथर उम्लाबुङमा पिपलको रुख थियो अरे पिताजी जन्मिँदा। पिताजी 20 वर्षको भएर भुटान जानुभएको रहेछ। पोरपरार यहाँ नेपाल आएपछि एकखेप जाउँ भनेर पिताजीलाई लिएर हामी गयौँ। पिताजीले भन्नुभयो यो बाटैबाट जानुपर्छ, हाम्रा घरका छेउमा चाहिँ अलिक ढल्के ढल्कै पारेको पिपलको रुख छ, त्यहाँ ढुङ्गो छ, हो ती उत्तापट्टि मन्त्रपट्टि हाम्रो घर छ भन्दै बाटोमा जानुभयो। जाँदै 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 पुग्दा त्यो पिपलको रुख रहेछ। त्यस्तै ढल्के ढल्के परेको पिपलको रुख थियो। अब कमसेकम 70-80 वर्षको हाराहारीको कुरा हो यो। ए हाम्रा हजुरबाले कुप्रा हजुरबाले बनाएको घर अझै पाहाडमा छ। हुँदो रहेछ, रुख चाहिँ पिपलको रुख हुँदो रहेछ। पलाइरहेछ नि त पिपल। अब यहाँ भन्दै हुनुहुन्छ सुखदेव स्वामी, अब एवं उक्त देवर्षि गतो नारायणाश्रमम। अब यति भनेर देवर्षि नारद जानुभयो नरनारायण भगवान्को आश्रममा, बद्रिकाश्रममा। किनभने मैले त यसरी क्रोध गर्नु नहुने थियो नि त, उहाँलाई आयो नि त। न क्रोधो न च मात्सर्यं न लोभो न स्वामति भवन्ते कृत पुण्यानां भक्तानां पुरुषोत्तमे। अब त्यो त नगर्नु पर्ने, अब प्रायश्चित्त गर्छु भनेर बद्रिकाश्रममा तपस्या गर्न जानुभयो भन्ने यसको भाव है। अब ऋषेर अब यहाँ के भयो, यहाँ एवं उक्त सदेवर्षि गतो नारायणाश्रम नलकुर मणिगृहौ आसतोर यवला अर्जुनौ। यवल भनेको जोडी, अर्जुन भनेको खरीको वृक्ष। अब भन्छन् अर्जुन भनेको खरीको वृक्ष पनि हो, अर्जुन भनेको सेतो पनि हो, अर्जुन भनेका युधिष्ठिरका भाइ साइला पनि हुन्, अर्जुन भनेका हृदय सफा भएको पनि हो, अर्जुन भनेका प्रेम छ जसको त्यसले गीताको ज्ञान प्राप्त गर्छ भनेको पनि हो। अर्जुनको धेरै छ अर्थ। एउटा खड्का हाम्रो छिमेकी थियो ऊ पनि हो त्यो होइन त्यो खड्कामा नजाउँ न, अघिको मदिरा कति खालको थियो त। अर्जुन हौ, अर्जुन भने त्यो अब अनुरागका प्रतीक हुन् अर्जुन। अब तर यो अनुरागै जस्तो भयो नि त, सफेद हृदय सफेद भयो भने त्यो चाहिँ सत्वगुण। ऋषेर भागवत मुख्य से सत्यम कर्तुम बचो हरि। अब हरि भगवान् त बाँधिनु भएको छ नि, आश्चर्य पो छ त। आफू बद्ध पुरुषलाई मुक्त गराउनेवाला चाहिँ भगवान्, उनी बाँधिएपछि के भयो त? हेर त, अब ती वृक्षलाई उद्धार गर्नु परिहाल्छ। यतापट्टि घिसिउँदै ओखल लगेर बाँधिएको छ पेटमा, मजाले डोरीले कसिएका भगवान्। अब यमला अर्जुन यी शनैबाट सनकै भयो तद्धितार्थ। विस्तार जानुभयो। तत्र यत्रास्ताम आस्ताम यवलार्जुनौ। यवल अर्जुन जोडी वृक्ष जति आँगनमा थिए। अब नारद ऋषिको वचनलाई सत्य गर्नको लागि भगवान् जानुभयो। अब श्याम सुन्दर, अब देवर्षि में भगवान्ले विचार गर्नुभयो। अब उनको तो वचन त अकाट्य छ, मेरा भक्त हुन्, प्रियतमा हूँ, अत्यंत प्यारा।
प्रिय मात्रै भए पनि हुन्थ्यो नि त। नारद कति प्रियतम, अनयो अतिशयन प्रिय, अनयो भने अतिशयन भन्दा प्रियतम भयो। प्रियतम देवर्षि मे अब यत इमौ धनदात्मजौ, यी चाहिँ के तथा सादेश्यामी, तिनीहरूलाई पनि मुक्त गराउनु पर्यो। तन्महात्मना गीतम यात, के भन्नुभयो उहाँले श्राप दिनुभयो, तर उहाँले कल्याणको लागि भन्नुभयो। अब मेरो पनि सत्य, उहाँको सत्य वचनलाई पालन गर्नुको लागि जान्छु भनेर त्यो घिसार्दै जानुभयो। इति अन्तरेण अर्जुनयो, अर्जुन वृक्षको बिचबाट कृष्ण भगवान यमलार्जुन यमयो हो दोडा युगलयो हो ययो जानुभयो है। आत्मनिर्वेश मात्रेण, आफू प्रवेश गर्न मात्रैले पनि तिर्यगतम उलुखलम, अब तेर्सो पर्यो त्यो उलुखलम भनेको ओखल, अब यतापट्टि बिचबाट छिर्नुभयो नि, अड्क्यो भनौँ। तिर्यगतम उलुखलम बालेन निष्कर्षतान्यनु उलुखलम तत् दामोदरेण तरसोत्कलिताङ्घ्रि बन्धौ निष्पेततो परम विक्रमं मितौ विक्रममिताति भेष वेप स्कन्दप्रवाल विटपौ कृतचण्ड शब्द। यसको यही भयो। अब के गर्नु, निष्कर्षता, अब त्यसलाई खिच्दै जानुभयो बालेन, भगवत बालकले। अब तत् भनेको उलुखलम, त्यो उलुखल चाहिँ कहाँ गयो त भन्दा त्यो बिचबाट चाहिँ अन्नक भनेको अगाध जाँदा अड्कियो। ती दुईटा वृक्षको बिचमा यता तेर्सो परेर अड्क्यो भने है। अब यसले तेर्सो पर्यो नि त। अब यता माझमा बाँधिएको थियो, तेर्सो पर्यो। तेर्सो परेपछि के भयो त, दामोदरेण तरसा, भगवान दामोदर छ, पेटमा त दाम्लो छ, अघि चाहिँ बाँधिएको छ। अनि तरसा भनेको जबरजस्ती अब त्यहाँबाट चाहिँ यसो धकेल्नु भयो होला नि त। उत्कलित अङ्ग्री बन्धौ, उत्कलित भनेको उखेलियो, के उखेलियो, अङ्ग्री भनेको के को पाउ, त्यो वृक्षको पाउ भने जरो, जरैसँग उखेल्ले। बन्धौ भनेको बलियो छ नि त, जराले बाँधेको हुन्छ नि दुईटा वृक्ष। अब यसको चाहिँ यही हो अर्थ। अङ्ग्री भनेको खुट्टो त हुँदैन त्यो वृक्षको, त्यही जरालाई भन्यो। अब त्यो बन्धौ, अब त्यो बाँधिएको छ। अब त्यहाँबाट चाहिँ अब त्यो उखेल्ले, अब थिए उखेलेपछि परम विक्रमितौ मिता अति वेप स्कन्ध प्रभाल विटपौ, त्यहाँ गयो। अब त्यहाँ त्यसको विशेषण परम विक्रम मित। अब भगवानको कस्तो हो त त्यो विक्रम, अब भगवानको त कसले जानेर। अब यत्रा केटा छन्, त्यही माथि ओखल बाँधिया छ। अनि अति वेप, अत्यन्त काम्न थाले, त्यो वृक्ष उखेलिनु पर्यो नि। स्कन्ध प्रभाल विटप, स्कन्ध भनेको तिनीहरूको काप, अनि प्रभाल भनेको सानो सानो हाँगाले युक्त भएको, विटपौ भनेको त्यो वृक्ष। अब के गरे, कृतचण्ड शब्दौ तौ वृक्षौ निष्पेततुः, पल्टे अब जरैसँग। अब त्यहाँ त्यस्तो भयो। त्यहाँ स्कन्द प्रभाल विटपौ कृतचण्ड शब्दौ, शब्द भयो सानो होइन। अब त्यो शब्द भएपछि तत्र स्त्रिया परमया ककुभ स्फुरन्तौ, ओहो तत्र भनेको त्यहाँ स्त्रिया, परमया स्त्रिया भगवानको स्त्रिया भनेको, स्त्रियाले भनेको ऐश्वर्य भनौँ। ककुभ स्फुरन्तौ, सबै दिशाहरू चाहिँ चम्किला भए भगवान। अब सिद्धौ थिए तिनीहरू उपेत्य, अब ती सिद्ध भए। अब त्यहाँबाट निक्ले दुईटा सिद्ध पुरुष, अब भगवानको अब देवरूप धारण गरे भनौँ। सिद्धौ उपेत्य, देवरूपौ सिद्धौ उपेत्य प्राप्त गरेर कसरी, पूजयो इव जात वेदाः भनौँ। अब पूजयो हो वृक्षयो हो, वृक्ष छन् नि दोडा, जात वेदा इव अग्नि जस्तो, त्यो वृक्षभित्र अग्नि जसरी गुप्त भएर बस्नुभएको हुन्छ, त्यस्तै प्रकारले तिनीहरू पनि वृक्षभित्रै थिए। तर त्यो उखेलिएपछि त्यहाँबाट चाहिँ अग्नि जसरी चाहिँ प्रकट हुन्छन् वृक्षबाट, माने काठबाट, त्यस्तै प्रकारले त्यो काठरूपी चाहिँ वृक्षबाट
सिद्ध भए। अब ती दुईटा देवरूप भए। अब त्यहाँ भएपछि के भयो, कृष्णम प्रणम्य, कृष्ण भगवान्लाई प्रणाम गरे। प्रणाम गरेर शिरसा अखिल लोकनाथम, कस्ता भगवान्, अखिल लोकका नाथ माझी। नाथ भने नाथ्री नाथ्री यहाँ च्यो उपतापैश्वर्यासी सो भन्ने अब त्यो धातु पाठ, त्यसले चाहिँ त्यति अर्थलाई कह्यो, सम्पूर्ण लोकका नाथ मालिक, रक्षा गर्ने। अब यस्ता प्रकारका भगवान् नाथ, अखिल लोकनाथम कृष्णम प्रणम्य शिरसा, शिरसा कृष्णम प्रणम्य। अनि बद्धाञ्जली भने, अञ्जली बाँधे। अब विरजसा उच्चतुष्म, अब विरजसौ भयो, इदम उच्चतुष्म, विरजसौ है यो, विरजसौ इदम, यो वचन उच्चतुष्म भन्दा भए। बद्धाञ्जली गर्नुभयो नि त। तदङ्ग्रि मुद्दिश्य कदापि केनचित् यथा तथा वापि सकृत कृतोञ्जलि तदैव मुष्णात्य शिवानि शेषतः शुभानि पुष्णात् हियते भयो है। अब त्यस्तो हुन्छ अञ्जलीले पनि। कृष्ण कृष्ण महायोगिंस्तुमाद्य पुरुष परः व्यक्ताव्यक्तमिदं विश्वं रूपं ते ब्राह्मणाविदुः भन्नुहुन्छ। कृष्ण कृष्ण दुईपल्ट भन्नुभयो, भक्तको मन आकर्षण गर्ने हे भगवान्। र फेरि अर्को कृष्ण त्यहाँ विप्सामा दुत्तो गर्नुभयो। कारण के पर्यो भने संसारलाई आफूमा राख्ने, भक्तको मनलाई आकर्षण गर्ने आफूमा, अनि फेरि विश्वलाई पनि अन्तिममा आफूमा लिने। विश्वात्मक महायोगिन। अब हजुर योगी हुनुहुन्छ ठुला। यो त्वम आद्य आदौ भव आद्य, तपाईँदेखि पहिला को छ र कोही पनि थिएन। यस्ता तपाईँ आउनुभयो अहिले भक्तको रक्षा र दुष्टको दमनको लागि। हजुर पुरुष हुनुहुन्छ, अन्तर्यामी, अर्थात् सम्पूर्ण कामनाहरू भक्तलाई दिने। सणुदाने से सनोतिथि स पुरुष पर पिपर्ति पालयति पर, पालन गर्नुहुन्छ, पूर्ण भक्तको कामना पनि पुरा गर्ने हुँदा पर यस्तो भइबक्सिनुहुन्छ। हजुर उनीहरूले यस्ता प्रकारले स्तुति गर्नुहुन्छ। तपाईँ व्यक्त पनि हुन्छ सगुण, तर सगुण जस्तो धारण गर्नुहुन्छ, परन्तु सगुण भए तापनि प्रकृतिजन्य गुणले निवृत्ति हुनुहुन्छ हजुर। तर अव्यक्त भइबक्सिनुहुन्छ। कसले देख्छ र हजुरलाई? अव्यक्त स्वरूप। इदम विश्वम रूपम ते, यो विश्वरूप चाहिँ तपाईँको ते ब्राह्मण विदो, ब्राह्मणहरूले मात्रै, ज्ञानीजनहरूले मात्रै, ब्रह्मवेत्ताहरू, ब्रह्म तत्त्वम तपोवेदो ब्रह्मावि प्रजापति हो, उहाँहरूले मात्रै जान्दछन् हजुरको स्वरूप, सामान्यले जान्दैन। त्वम एक सर्वभूतानां देह स्वात्मेन्द्रियेश्वर, हजुर एक भइबक्सिनुहुन्छ सम्पूर्ण भूत प्राणीहरूमा, हजुर एक हुनुहुन्छ। तर अब किनभने देह भनेको शरीर, असु भनेको प्राण, आत्मा भनेको मन भनौँ, जीव भनौँ, इन्द्रियेश्वर, इन्द्रियका पनि ईश्वर भइबक्सिनुहुन्छ। यी सम्पूर्ण प्राण इत्यादि इन्द्रियहरूलाई हजुरले नियमन गर्नुहुन्छ, सञ्चालन गर्नुहुन्छ, ईश्वर सर्वसमर्थ। यसो हुँदा देह असु भनेको प्राण, अनि देह असु आत्मा भन्दा स्वात्मा भनौँ, यस्ता प्रकारका हजुर हुनुहुन्छ। त्वमेव कालः, फेरि यति मात्र नभएर तपाईँ काल स्वरूप हुनुहुन्छ। काल भनेको कल सङ्ख्याने, गणयतिथि, गणना गर्ने काल स्वरूप पनि तपाईँ नै हुनुहुन्छ। भगवान् षडैश्वर्य सम्पन्न, विष्णु व्यापक, अव्यय स्वरूप ईश्वर, षडैश्वर्य सम्पन्न ईश्वर भनेको कर्म क्लेश कायै अपरामृष्ट पुरुष विशेष ईश्वर, तत्र निरतिशयम सर्वज्ञ बीजम, यस्ता हुनुहुन्छ ईश्वर भनेको। अतएव ईश्वर, ईश्वर भनेको त्यस्तो खान्छ। वेदान्तले यहाँ ईश्वरको विश्लेषण गर्दैछ। ईश्वर
पुरुष विशेष भनेको चाहिँ के भन्छ भने पुरुष विशेष पुरुषोत्तम तपाईँ नै हुनुहुन्छ भन्ने त्यो ईश्वर सर्वसमर्थ। अब यस्ता प्रकारका हजुर हुनुहुन्छ। तम हजुर चाहिँ महान महत्त्व भनौँ अर्थात् पूज्य भनौँ, महान प्रकृति मूल प्रकृति अनि महत्त्व अहङ्कार इत्यादिबाट हजुरले रचना गरेको यो हजुर कस्ता भइबस्नुहुन्छ भने प्रकृति सूक्ष्म, त्यो प्रकृति सूक्ष्म भएर संसारमा सञ्चालन गर्नुहुन्छ तपाईँले। अव्यक्त नारी परमेश शक्ति अनाद्य विद्या त्रिगुणात्मिकाया कार्यानुमेया सुधीरैव माया यया इदं सर्व जगत् प्रसूयते, यया मायया सर्वं जगत् प्रसूयते मया दक्षिण प्रकृति सूयते सचराचर। यसको यहाँ विश्लेषण भयो। अब यस्ता भइबस्नुहुन्छ हजुर, सूक्ष्म रूपले पनि हुनुहुन्छ। रजसत्व तमोमयी हजुरकी माया कस्ती छ सूक्ष्म प्रकृति सत्व र तमो गुणले युक्त भएकी त्यस्तै प्रकारकी माया। अब त्वमेव पुरुष अध्यक्ष हजुर पुरुष भइबस्नुहुन्छ। पुरुष अघि माथिल्लो श्लोकमा नि पुरुष आयो, यहाँ चाहिँ अन्तर्यामी भनौँ अध्यक्ष। तपाईँ सबै अध्यक्ष प्रकृतिकै अध्यक्ष भएपछि सबै देवताहरू ब्रह्मा आदि यी सम्पूर्णका नै अध्यक्ष भइबस्नुहुन्छ। सर्वक्षेत्र विकारविद सम्पूर्ण क्षेत्र भनेको शरीरको विकारलाई जान्ने विदज्ञाने सर्वक्षेत्र विकारविद अस्ति जायते वर्धते विपरिणते अवक्षेते विनश्यते इत्यादि जो हो त्यो सबै हजुरबाटै हो। गृहमाणस्तम अग्राह्यो विकारै प्राकृतिर्गुणैः। अब हजुर तम कस्ता हुनुहुन्छ? अग्राह्य हुनुहुन्छ। के प्रकृतिजन्य गुणैः प्राकृतिक गुणैः विकारैः, ती विकारहरूले पनि अग्राह्य त्यो अलग हुनुहुन्छ तपाईँ। तर अज्ञानीको लागि चाहिँ सामान्य प्राकृतिक शरीर छ, यो भगवान् कृष्ण हो एउटा मानवनी हो भनेर भावना गर्छ नास्तिकले। आस्तिकले त्यो गर्दैन भन्ने कुरा हो। अग्राह्य को नु भनेको निश्चय य अस्मिन् संसारे। अब प्राक्सिद्धं गुणसमृद्ध हजुर कस्ता हुनु? गुणसमृद्ध प्राक्सिद्ध गुणले युक्त दिव्य गुणले गुणसमृद्ध युक्त भएका तपाईँलाई अब विज्ञातम जान्नको लागि ज्ञातुम विज्ञातुम विशेषण ज्ञातुम क अर्हति य कसले जान्न सक्छ? हजुरलाई अज्ञानी जान्न सक्दैन। अब त्यस्ता प्रकारका तस्मै तुभ्यम भगवते वासुदेवाय वेधसे हजुर कस्ता हुनुहुन्छ? वासुदेव हुनुहुन्छ। वासुदेव भनेको सम्पूर्णको हृदयमा अर्थात् वासु भनेका सम्पूर्ण प्राणीलाई कर्म अनुसारले दिव क्रीडा विजिगिषा देवाय दिव्ययति क्रीडयति आफ्नो कर्म अनुसार खेलाउनेवाला तपाईँ हुनुहुन्छ। अर्थात् वसुदेवका पुत्र शुद्ध स्वरूप छ जसको हृदयमा शुद्ध वसुदेव भनेको सत्तम गुणम वसुदेव सङ्गीतम शुद्ध सत्वलाई वसुदेव भनिन्छ। उहाँका अन्तर्गत हुने अर्थात् पुत्र वासुदेव यो अर्थ त अब के व्याकरणले विशेष व्याख्या गर्छ। अब त हजुर फेरि वेदसे यो प्रपञ्च के हो? प्रपञ्च भन्छ संसारलाई। यी पाँच तत्त्वले बनिएको हुनाले यसलाई यसको नाम भयो प्रपञ्च। यो चाहिँ के गर्नुहुन्छ त हजुर? यो प्रपञ्चलाई वेदसे ज्ञान विशेषण दुधाय धारण पोषण आयो। अब वेदा शब्द बन्यो नि त। वेदा शब्ददेखि वेदसे चतुर्थी यस्तो तपाईँलाई नमस्कार। आत्मविद्यो त गुणैश्छन्नम छन्न महिम्ने ब्रह्मणे नमः। आत्म द्योत अर्थात् जीवात्मालाई द्योत प्रकाश गर्नेवाला तपाईँ नै हुनुहुन्छ। जीवात्मालाई आत्मगुण गुणै छन्नम फेरि दिव्य गुणले छन्न ढाकिएका हुनुहुन्छ तपाईँको महिम्ना महिम्ने महिमा अत्यन्त छन्न महिम्ने तपाईँको महिमा कसले जान्दछ? तपाईँ ब्रह्मणे ब्रह्मस्वरूप भइबस्नुहुन्छ हे भगवान्।
नमस्कार नमस्कार छ। हणम प्रमत्ते शब्ददेखि सर्वधातुभ्य असुन नम भनेको त्यही हो। अर्थात् न भनेको म भनेको मेरो, न भनेको संसारमा केही पनि छैन, हजुर नै हुनुहुन्छ भन्दा नम भयो। अब यो नम यस्य अवतार ज्ञान्ते शरीरेषु अशरीरिणः तस्तै तुल्यतिशयैर्वीर्यैर्देहेषु असङ्गतैः। त्यहाँमा यस्य अवतार हजुरका अवतार के छन्? अशरीरिणः हजुर त अशरीर अव्यक्त हुनुहुन्छ, तर शरीरमा चाहिँ दिव्य गुणले युक्त भएर आउनुहुन्छ भनेर जान्दछन्, ज्ञानिन्ते जानिन्छ अवतारहरू हजुर। किनभने अब दिव्य मङ्गलमय स्वरूप हजुरको अप्राकृत स्वरूप भएको हुनाले अशरीर, तर अब त्यस्तो देखिन्छ तर निर्गुण स्वरूप हुनुहुन्छ। तै अतुल्य अतिशय गुणले युक्त भएका तपाईँ हुनुहुन्छ। वीर्य त्यस्ता हजुरको पराक्रम ऐश्वर्य कस्तो छ? अतुलनीय छ। और यस्तो भएर असङ्गतै देहेषु असङ्गतै, अब देहीमा जीवमा असङ्गत हुनुहुन्छ, अलग पनि हुनुहुन्छ हजुर। अन्तर्यामीले दृष्टि गर्नुहुन्छ कि पाप पुण्यलाई। स भगवान त्यस्ता हजुर सर्वलोकस्य सम्पूर्ण लोकको के गर्नुहुन्छ? भवाय कल्याणाय स्वश्रेयसम शिवम भद्रम कल्याणम मङ्गलम शुभम भवाय विभवाय च ऐश्वर्याय च। विभव भनेको ऐश्वर्य और कल्याणको लागि र ऐश्वर्यको लागि हजुरको अवतीर्ण अंशभागेन शक्ति लिएर आउनुभयो। जस्तो शक्ति छ आफूमा त्यो सबै लिएर अवतीर्ण आउनुभयो। उत्रिनुभयो भक्तको लागि, धर्मको रक्षाको लागि साम्प्रतम यस समयमा। आशिषाम भनेको सम्पूर्ण आशिष, आशिष भनेको कामनाहरू जो हो, अनि त्यो कामनाहरूका चाहिँ पति हुनुहुन्छ। जे चाहियो त्यही भक्तलाई दिनुहुन्छ। पाति रक्षति पति, पातेर गति सूत्रले बनायो पति, पारक्षणे पाति रक्षति इति पति। जो रक्षा गर्छ त्यसलाई पति भनिन्छ। अब त्यस्ता प्रकारले हजुर कस्तो हुनुहुन्छ? अब अभिलाषा आशिषाम भनेको इच्छाको दिनमा चाहिँ पति रक्षक तपाईँ हुनुहुन्छ। यति मात्रै नभएर नम परम कल्याण, नम परम मङ्गल। अब यहाँ हजुरलाई नमस्कार छ। परम कल्याण एकदम धेरै। कल्याण भनेको क्या हो? हजुर कल्याण दिनेवाला, फेरि मङ्गल पनि कल्याण हो त। त्यहाँ किन चाहिँ दुईवटा शब्द आयो त? कल्याण पनि कल्याणै हो, मङ्गल पनि कल्याण हो भन्दा हुँदै साध्य भनेको हो। साध्य पनि हुनुहुन्छ र साधक पनि हजुर नै भइबक्सिनुहुन्छ। हजुर साध्य साध्रे शक्त प्राप्यौ, प्राप्त गर्नेवाला चाहिँ साध्य भनेको त्यो तपाईँलाई प्राप्त गर्नेवाला शास्त्र बनाउनेलाई भन्यो तपाईँ नै हुनुहुन्छ। फेरि साधक पनि आफू पनि साधक भएर अब साध्य वस्तु यो है भनेर तपाईँ जनाउनुहुन्छ। यहाँ मङ्गल र कल्याण दुई शब्द यहाँ सम्बोधन उहाँ भन्दै हुनुहुन्छ कि नलकुर मणिगिरी। ओ वासुदेवाय, अब अघि वासुदेव भन्यो माथिल्लो एउटा श्लोकमा 33 श्लोकमा, यहाँ पनि आयो नि त वासुदेव। अब वसुनाम समूह वासु, जीव समूह, तिनीहरूलाई दिवु क्रीडा विजिगीषा व्यवहार द्युति स्तुति मोद मद स्वप्न कान्ति गति यति कुरा दिनेवाला देवाय। अब धातुले बतायो त्यहाँ, त्यस कारणले त्यसको विश्लेषण यहाँ पनि गर्नुपर्ने छ व्याकरणले। वासुदेवाय। फेरि शान्ताय, हजुर शान्त हुनुहुन्छ। हजुरलाई के छ त? अब प्रकृतिलाई जिम्मा लागो छ, शान्त भएर के गर्छन् प्रकृतिले त्यही हेरेर भयो नि शान्त। समूह उपसमय यदु नाम पते नमः, यदुहरूको चाहिँ पति हुनुहुन्छ हजुर। हजुरलाई नमस्कार।
अब यहाँ भन्दै हुनुहुन्छ अनुजानिहि नौ भुवन तवानुचर किङ्करौ। हे भुवन, हे व्यापक, हे ईश्वर सर्वसमर्थ, हजुर तब हजुरका चाहिँ अनुचर किङ्करौ। हजुरका चाहिँ अनुचर भनेको क्या हो? हजुरका दासका नि किङ्कर हौँ हामी, किङ्कर। किनभने यता हजुरका दासै भयो शङ्कर, उनीहरूको अनुचरै हौँ किङ्कर, अर्थात् भक्तजनका हामी किङ्कर दासानुदास हो इत्यादि किङ्कर हौँ हामी। अब हजुरको अनि जान्नु, हजुरलाई हामी जान्दछौँ। अब किनभने हामीहरूले किन जान्दछौँ त हजुरलाई भन्दा हुँदी भगवतः ऋषेः अनुग्रहात् भगवतः नौ नाम आवयो दर्शनम आसी। दर्शन पाउनेछौ, कृपा हुन्छ भगवान्लाई, भगवानको भनेर नारद ऋषिको त्यस्तो प्रकारको बाणी भएको हुनाले नारदको अनुग्रहले हामीले प्रत्यक्ष दर्शन गर्न पायौँ। अब तपाईँ यस्ता भइबक्सिनुहुन्छ भगवान्। दर्शनम नौ नाम आवयो दर्शन आसित। कसरी भयो? ऋषि अनुग्रहात् भगवत दर्शनम आसित। अब यस्तो भयो। अब अर्को श्लोकले भन्नुहुन्छ वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्मसु मनस्तव पादयोर्नः स्मृत्यां शिरस्तव निवास जगत् प्रणामे दृष्टि सतां दर्शनेस्तु भवत्तनूनाम्। अब हे भगवान्, कृष्ण गुणानुकथने, अब के भने तपाईँ हजुरको कथायाम, कथामा चाहिँ हाम्रो बाणी गुणानुकथने, गुणानुवाद कथन गर्नको लागि बाणी, हाम्रो बाणी स्यात होस्। अब श्रवणौ भनेको चाहिँ यी दुईटा कानहरू, कर्णौ, श्रवणौ द्वौ कर्णौ, कथायाम कथाहरू श्रवणको लागि अब हाम्रो यी कान पनि हुन्, बाणी पनि तपाईँको गुणानुवाद गाउनको लागि हुन्। हस्तौ च, हस्तौ हात पनि कर्मसु, हजुरको सेवा कर्ममा हस्तौ यो पनि लागुन्। अब मन तव पादयो हो ननाम अस्माकं मन, मन पनि लागोस् हजुरको चरणारविन्दमा पादयो। अनि स्मृत्याञ्च भन्नाले माथिल्लो आयो है च, हाम्रो स्मृति पनि तव चरणयो हो, पादयो हो, चरणयो हो। अब त्यो स्मृति पनि होइरहोस्। अब हजुरको स्मृतिमा हाम्रो लागिरहोस्, चरणमा स्मृति, त्यो स्मृति होस्। अब त्यो स्मृति चाहिँ कहिल्यै नछुटोस्। स्मृतिमा हाम्रो चाहिँ स्मृतिमा बस्नुहुनेछ तपाईँ। तब निवास जगत प्रणामे शिरा, हजुरको निवास जगत प्रणामे, हजुरको निवास कहाँ छैन र? सम्पूर्ण जगत, जगताम प्रणाम हो तस्मिन् जगत प्रणामे, सम्पूर्ण जगतको प्रणामको लागि रहनेवाला तपाईँ। अब त्यस्ता तपाईँलाई चाहिँ सबै जगतमै नै हाम्रो हजुरकै स्वरूप चिन्तन गरौँ न त। शिर त्यता जाओस्, साष्टाङ्ग दण्डवत होस्, शिर झुकिरहोस्। अब फेरि दर्शन हे, हजुरको दर्शनमा चाहिँ के होस् त? दृष्टि अस्तु। कस्तो? भवत्तनूनां सतां दर्शने दृष्टि अस्तु भयो। अब हजुरका भवत्तनूनां, हजुरको शरीर स्वरूप भएका हुन्छन् सज्जनहरू, सतामको त्यो विशेषण हो भवत्तनूनां। अब सज्जनहरूको चाहिँ तनुमा नै बस्नुहुन्छ त हजुर, उनीहरूको हृदयाकाशमा बस्नुहुन्छ, उनीहरूले सेवा गर्नुहुन्छ। भवत्तनूनां, अब सज्जनहरू भनेका हजुरकै स्वरूप हुन्। अब त्यस्ता प्रकारको चाहिँ सताम सज्जनहरूको मध्येमा दृष्टि अस्तु, हाम्रो दृष्टि लागोस्। यही कुरा श्री सुखदेव स्वामीले परीक्षित राजालाई बताउँदै हुनुहुन्छ, भन्नुहुन्छ इत्थम अनेन प्रकारेण इदमस्थमु भन्ने सूत्रले इत्थम भए, यो चाहिँ तद्धितान्त। इत्थम अनेन प्रकारेण, यस्ता प्रकारले ताभ्याम भनेको ती हिमलार्जुन, अब ती वृक्षबाट निक्लेका दिव्य पुरुषले अब सङ्कीर्तितः कीर्तन गरे। कसलाई?
भगवान् गोकुलेश्वर। अब यहाँ कर्मणि प्रयोग भयो, यहाँ कर्म वाचक बनो, यहाँ चाहिँ ताभ्याम चाहिँ कर्म भयो। अब त्यहाँ फरक पारिहाल्यो नि, त्यसलाई वाच्य परिवर्तन भनौँ। ताभ्याम ती दुईटाले के गरे? सङ्कीर्तित, कसलाई कीर्तन गरे? स्तुति गरे? भगवान् गोकुलेश्वर, भगवान् गोकुलका ईश्वर भगवान्। अब गोकुलका मालिक, गोकुललाई रक्षा गर्ने अर्थात् गाईको समुदायलाई रक्षा गर्ने अर्थात् गोकुल भनेको वेदको बनाइदिने, वेदलाई प्रकट गरिदिने, वेद स्वरूप इत्यादि। गौर नाम स्वामीले किन गोकुलेश्वर मात्रै भन्नुभयो? उहाँले विश्वेश्वर भने भए पनि हुने थिएन? हजुर होइन, त्यो प्रसङ्गले त्यो भेटायो, त्यो त अब धेरै छ नि त। विश्वेश्वर भन्दा एउटै अर्थ हुन्छ, गोकुलेश्वर भनेको सबै आयो त्यहाँ। इन्द्रिय जित्नेले पनि प्राप्त गर्छन् भगवान्लाई भन्ने आउँछ। गोकुलेश्वर, गोकुलले, गो भनेको क्या? इन्द्रियको कुल भनेको क्या हो? ज्ञानेन्द्रिय र कर्मेन्द्रियबाट तिनीहरूलाई खिचेर मात्रै भगवान्लाई भेट्छन् नि त भक्तले। अब धेरै अर्थ बुझ्नु पर्यो यसमा। गोकुलेश्वर अब भगवान्। अब दामना चोलु खलेबद्ध प्रसन्न आह गुह्यकौ भन्नुहुन्छ। अब यस्ता प्रकारले उलुखले भनेको त्यो ओखलमा, दामना दामलाले बद्ध अब बाँधिएका। अब त्यहाँ आह गुह्यकौ आह भन्नुभयो, प्रसन्न किन हाँस्नुभयो त भगवान्? भगवान्ले त्यहाँ हाँस्ने काम त आएन त प्रसङ्गमा। तर भगवान्ले यो विचार गर्नुभयो, मेरो गति यस्तो छ, मलाई ओखलमा कसेको छ माताले। अब यसरी म बद्ध जीवलाई उद्धार गर्ने चाहिँ म हुँ अरू बेला, र ती बद्धलाई मुक्त गराउने हुँ। तर मै बद्ध छु भने यिनीहरूले हेर मलाई यस्तो प्रकारले स्तुति गरे भनेर अलिकति खिसी हाँस्दिनु भयो। तर त्यो के भयो भने बद्ध त भगवान् पनि हुनुभयो नि त, किनभने प्रेम रूपी रस्सीले बाँधेपछि भगवान् आइजानुहुन्छ त। कहाँ पढ्यौँ नि हामीले अस्ति, अब भक्ति सूत्रोपनद्ध, भक्त पराधीन अनि छ नि ठाउँ ठाउँ हो। त्यसो हुँदा भगवान् अलिकति हाँस्नु, किनभने बद्ध पुरुषले चाहिँ मलाई सधैँ मुक्त हुनको लागि मलाई सेवा गर्थे, स्तुति गर्थे। तर यो ओखलमा बाँधेको म चाहिँ बद्धै छु त, अहिले संसारमै आएको छु, हेर त अब यो भनेर भगवान्ले आफूले गरेको कुरालाई मुसुक हाँसिदिनु, आश्चर्य मान्नु भएछ भगवान् पनि भन्ने कुरा बुझ्यो। अब यहाँ दामना चोलु खले बद्ध प्रसन्न आह गुह्यकौ। अब त्यो गुह्यकलाई बताउनु भयो, यक्षलाई, नलकुवर मणिग्रीवलाई। भगवान् के भन्नुहुन्छ? ज्ञातम मम पुरे वेदतन्त्रिषिणा करुणात्मना यश्रीमदान्धयोर्भाग्वीर विभ्रंशोनुग्रह कृत भन्नुहुन्छ। भगवान्ले भन्नुहुन्छ कि पुरा एतद करुणात्मना ऋषिणा, करुणाका आत्मस्वरूप भएका, करुणाले भरिएको छ जसको आत्मा, जसको मन, जसको चित्त, आत्मा शब्दले धेरै छन्। अब यस्तो प्रकारका ऋषिणा, मेरा भक्त ऋषिले, ऋषि भने क्या हो? सम्पूर्ण इन्द्रियलाई जित्ने, सम्पूर्ण ज्ञानले परिपूर्ण भएको, तपस्याले युक्त भएका त्यस्ता मेरा परम भक्तलाई ऋषि भन्यो। अब त्यस्ता ऋषिले चाहिँ भनेको त यो पुरा एव एतत्, एतत् पुरा एव एतत् पुरै वै तत् भन्यो। वै तत् पुरै वै तत्, पुरै मैले चाहिँ ज्ञातम जानेको हो नि त। अब भगवान्ले नजान्ने त के थियो र पनि त्यहाँ भनिदिनु भयो, यत्री मधान्नयो, जो तिमीहरूले मतले अन्ध भएका, तिमीहरूलाई चाहिँ के भनिदिनु भयो? बाघभी भनेको वचनले, सत्य बोलीले। अब विभ्रंश गिराइदिनु भयो नि त, तिमीहरू कति ठुला भएका थियौ। अब विभ्रंश गिराएर अहिले यो वृक्ष रूपमा आए। तर अनुग्रहकृत, उहाँले अनुग्रह गर्नुभयो। नारदले अनुग्रह कहिल्यै पनि मेरो भक्तले उपग्रह इत्यादि गर्नुहुन्न, अनुग्रही गर्नुहुन्छ, कृपै गर्नुहुन्छ। त्यस कारणले
किन मसँग भेट गराइदिनु उहाँको वचनले, नभए किन भेट्थ्यो मलाई। साधुनाम, अब यता भन्नुहुन्छ अर्को श्लोकमा, साधुनाम समचित्तानाम सुतराम सत्कृतात्मा मत्कृतात्मनाम। अब साधु सज्जनहरू के हुन्छ, समचित्तानाम, सम्पूर्ण प्राणीमा एकै दृष्टि राख्छन्। अब जो प्राणी भनेको मेरै स्वरूपलाई ठान्छन् भक्तले, अन्यथा गर्दैनन्, भेदभाव गर्दैनन्। यस कारणले समचित्तानाम, ती कस्ता हुन्छन्, मत्कृतात्मनाम, सधैँ नै मलाई आत्मामा लिन्छन्, मनमा लिन्छन्, अन्तस्करणमा मैलाई सम्झिन्छन्, त्यस्ता हुन्छन्। सुतराम, अत्यन्तै ती सम्झिरहन्छन्। आउँछ एउटा कहाँ एउटा श्लोक आउँथ्यो द्वादश स्कन्धमा, यो भुलिँदै आएछ मलाई। अब अन्तस्करण शुद्ध भयो भने त्यो जसको अन्तस्करण शुद्ध छ त्यहाँ चाहिँ भक्ति ज्ञान वैराग्यले सहित भएको म हुन्छु। त्यसको हृदयमा त्यो मेरो परम भक्त हो, त्यसको पाप जति सम्पूर्ण नष्ट हुन्छ र ज्ञान भक्तिले युक्त वैराग्यले युक्त भएकी भक्ति हुन्छ, शुद्ध हुन्छ, हो त्यस्ता हुन्छन् मेरा भक्त। मत्कृतात्मनाम, अब यस्तो हुन्छ भगवान्। यस्ता प्रकारका साधुहरूको दर्शन गर्नाले के हुन्छ, पुंसः जीवात्माको, पुरुषस्य जीवात्माको जीवात्माको बन्ध नभवे बन्धन पर्दैन। अब भगवानको स्मरण गरौँ दर्शन गर्नाले मात्रै पनि। साधु सन्तको दर्शन त्यस्तो छ, अघि माथिल्लो श्लोकमा आयो नि त, दृष्टि सताम दर्शनेस्तु भवत्तनुनाम, दृष्टि सताम दर्शनेस्तु भवत्तनुनाम भनेकोमा दर्शनाथ साधु सन्त भगवानका भक्तको दर्शन गऱ्यो भने कहिल्यै पनि त्यसको बन्धन हुँदैन। किनभने कसरी यथा अखडो सवितुर, अब के सूर्यलाई दर्शन गर्दा त्यसमा अन्धकार हुन्छ र हुँदैन, नेत्र अब एकदम प्रकाश हुन्छ सूर्य। त्यस्तै प्रकारले उसको चाहिँ अज्ञान रूपी अन्धकार हट्छ। जसरी सूर्य उदाउँदा सूर्यको दर्शन गर्दा अब त्यसरी अन्धकार हट्छ, त्यस्तै प्रकारले दर्शन सज्जनको दर्शन गर्दा अब के हुन्छ, बन्धन हुँदैन। त्यस कारणले मत परौ, भगवान्ले कृपा गर्नुभयो, मत परौ मतपरायणौ। अब नलकुबर यिनीहरूलाई भन्नुहुन्छ, हे नलकुबर, अब यहाँ हेर्ने त नलकुबरौ भन्नुपर्ने हो नि त, किन यहाँ एक वचन भयो। यही व्याकरणको चाहिँ चमत्कारै हुन्छ, यहाँ मिल्दैन कहीँ चाहिँ यस्तै, र यहाँ मिलेको छ। किन मिलेन, समूहार्थे एकवचनम भन्ने सूत्र छ, समूहमा एक वचन भयो। नलकुबर र नल र कुबर भनेको सम्बोधनमा पनि त हुन्छ नि दुई वचन, रामौ, हे राम, हे रामौ, हे रामा भने जस्तै। अब नलकुबरौ हुनुपर्ने, तर यहाँ समूहार्थ भएको हुनाले यहाँ एकै वचन राख्नुभयो व्यासजीले भन्यो। साधनम, अब मेरो साधनम भनेको स्थानम, तिमीहरूको स्थानमा जाऊ। सञ्जातमयी भाव वाम युवयो, यहाँ दुई वाम युवयो, तिमीहरू दुईको चाहिँ के हो त भन्दा, अब मयी भाव सञ्जात, कस्तो भाव, इप्सित भाव, त्यो फेरि कस्तो, परम, परा लक्ष्मी, परः परमात्मा, परश्च लक्ष्मी मा च परमौ, त यस्य भन्दा यहाँ अब त्यहाँ भयो परम लक्ष्मीनारायण मेरो दुईजना शक्तिसहित भयो। अभाव भनेको संसारले निवृत्ति हुने, अब संसार निवृत्ति हुने चाहिँ के हो त भन्दा भाव हो, यसको विशेषण है भाव, प्रेम होइरहोस् मेरो तिमीहरूमा। तर मत परौ हो है, माथिल्लोमा कहाँ हो, मत परौ, ममा परायण भन्नु भने त्यस्तो हुन्छ। अब यही कुरा श्री सुखदेव स्वामी बताउनुहुन्छ। श्री सुखदेव इति यस्ता प्रकारले तौ उक्तः, ती अब के भयो, परिक्रम्य भगवान्लाई परिक्रमा गरे,
पुनः पुनः प्रणम्य च बारम्बार। यहाँ विप्सामा पुनः पुनः दुईटा भयो, दोत्तो भयो, पुनः पुनः प्रणम्य प्रणाम गरेर। अब कविहरूले के भन्नुहुन्छ, एउटा शब्दलाई दुई ठाउँ उक्ति गरौँ भने अब द्विरुक्ति दोष हुन्छ भनिएको छ। अब त्यो चाहिँ भएन। किन भएन त यहाँ भन्दा जहाँ भगवानको चरित्र हुन्छ, जहाँ भगवानको नाम आउँछ जुन श्लोकमा, त्यो चाहिँ जुन कुरा सिद्ध छ त्यही सिद्ध हुन्छ। नभए द्विरुक्त उक्ति दुई खेप भन्न न द्विरुक्त दोष भन्छ। त्यसो हुँदा यहाँ भगवानको लागि फेरि जुन श्लोकमा भगवानको नाम पर्दैन क्या। अब जुन श्लोकमा भगवानको नाम पर्दैन भने जति नै त्यहाँ चाहिँ श्रृङ्गार रस जति परिपूर्ण गरोस् न, त्यसलाई राम्रो मान्दैनन् भक्तले। कसरी हामीहरूले पढेका छौँ त त्यो सभाग विसर्गो जनताग सम्प्लवो यस्मिन् प्रतिश्लोकमबद्धवत्यपि नामन्यनन्तस्य सङ्कितानि यच्छृण्वन्ति गायन्ति गृह्णन्ति साधव। हेर्ने अब हो त्यसो हुँदा अब त्यो त्यहाँ यहाँ भन्नै भन्नु। अब तौ परिक्रम्य प्रणय छ पुनः पुनः। अब बद्ध उलुखलम, अब भगवान् त उखलमा बाँधिनु भएको छ। अब उत्तराम दिशम, उनीहरूको साधन कहाँ थियो? साधनम गृहम स्थानम। हामीले अघि साधनम पढ्यो नि, अब साधनम त के हो? घरको नाम आउँछ। अमरकोशबाटै आउँछ फेरि त्यहाँ साधनम भने क्या हो क्या? अब साधनम अब हो त्यस्तो। उत्तराम दिशम, उहाँहरूको घर उतै हो नि त कुबेर, उत्तरपट्टि शिवजीका भक्त हुन्। अनि जगमा तु जाँदा भए आमन्त्री अरे आमन्त्री। उलुखलम बद्धोलुखलम भगवन्तम, आमन्त्र्य भगवान्लाई चाहिँ आमन्त्री। मत्रिगुप्त परिभाषणे, हजुरको आज्ञा शिरोपर धारण गर्छौँ प्रभु, हामीलाई स्मृति होस्। अब हामी बिदा पायौँ अनि खुसी भएर गए। श्रीमद् भागवते महापुराणे पारमहंस्यां संहितायां दशस्कन्धे पूर्वार्धे नारद शापो नाम दशमोऽध्यायः। हरये नमः। श्रीमते नारायणाय नमः। श्रीमन्नारायण हरि शरण। जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वम्